का घडी बाबा हुनुहुन्छ रमेश कुमार श्रेष्ठ, जसले घडीमै जिन्दगी देखेको छ, घडीमै सपना देखेको छ, घडीमै उहाँले कर्म देख्नुभएको छ र यो घडी बनाउने कार्यमा उहाँले झन्डै झन्डै निकै लामो समय विदेशमा छ, 50 वर्ष विदेशको अवस्था रहेको छ, झन्डै झन्डै लगभग 70 वर्षको उमेर पुग्न लागिसकेको भए तापनि उहाँ घडीमै आफ्नो जिन्दगी बिताएको हुन्छ। हजुर, उहाँ हुनुहुन्छ घडी बाबा रमेश कुमार श्रेष्ठ। अनि घडी बाबाजी आराम एकदमै, अनि के कस्तो छ त? तपाईँ घडीमा एकदम व्यस्त हुनुहुन्छ, आराम हुनुहुन्छ होइन? घडी बनाउनु थालेको 50 वर्ष बिसेको अवस्था छ, घडीसँगै जिन्दगी बिताएको मान्छे र घडीसँगै रमाएको मान्छे हजुर हुनुहुन्छ रमेश कुमार श्रेष्ठ, घडी बाबा हुनुहुन्छ। रमेश कुमार श्रेष्ठसँगको घडीसँगको 50 वर्ष लामो अपूर्व सम्बन्ध रहेको छ, उहाँ हुन्छ रमेश कुमार श्रेष्ठ। तपाईँ हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 20 यो भीमसेन स्थानमा रहेको रमेश कुमार श्रेष्ठको यो घडी पसल। यो घडी पसल मात्र यहाँ 30 वर्ष भइसकेको छ, अनि उहाँले घडी बनाउन थालेको 50 वर्ष नआइसकेको अवस्था छ। सानो उमेरदेखि उहाँले घडी बनाउँदै आउनुभएको व्यक्तिहरू हुन्छ, घडी बाबा भनेर प्रसिद्धि पाएको व्यक्तिहरू हुन्छ रमेश कुमार श्रेष्ठजी। रमेशजी, यति लामो वर्ष भयो, 50 वर्ष भयो तपाईँले घडी बनाउनु थाल्नुभयो, घडीसँग आफ्नो जिन्दगी साटिरहनु भएको छ, घडीमै तपाईँले सपना देख्नुभएको छ, घडीमै विघ्न देख्नुभएको छ, घडीमै कर्म देख्नुभएको छ, त्यो घडी बनाउँदा बनाउँदै तपाईँले 2 छोरा 1 छोरीलाई हुर्काइसक्नु भएको अवस्था छ, अहिले यतिखेर नाति नातिनीमै खेलाइरहेको अवस्था छ, तर पनि तपाईँ जवान हुनुहुन्छ, लगभग लगभग 70को हारादीमा पूर्ण आइसक्नु भएको छ, लगभग लगभग 65-66 बिसन भएको छ, तर पनि तपाईँलाई कुनै कमी देखिया छैन, तपाईँको आँखाले भ्याइरहेको छ, हातले काम गर्न सकिरहेको छ, मस्तिष्कले देखिरहेको छ, र मिहिन मिहिन यो घडीको कामहरू तपाईँले मजाले गरिनु भएको छ, र यसको यो हुनुमा के रहस्य के छ त? यो कतै पनि दिमाग नलागेन, आफ्नो काममा मात्रै ध्यान दिएको हुनाले यसो चाहिँ समय आरामसँग कटेको हो, निरन्तर रूपमा तपाईँ लागिरहनु भएको छ, कहीँ कतै छ कसैको मतलब नगरेर आफ्नै सुरमा आफ्नै तालमा हिँड्नु भएको छ, त्यस कारण तपाईँ सफल हुनुहुन्छ होइन? तपाईँको सफलताको रहस्य भनेको कसैसँग तुलना नगरिकन आफ्नै कर्ममा निरन्तर लाग्नु होइन? यस्तै गर्दाखेरि पनि तपाईँ चाहिँ सफल भइरहनु भएको छ, आफ्नो काममा लगातार लगाएपछि तपाईँको चाहिँ केही न केही आफ्नो चाहिँ माथि जानलाई सकिन्छ, भगवान्ले पनि साथ दिन्छ, भनेको खुकुलो थप्दै सबैले तपाईँलाई घडी बाबा भन्दाखेरि एकदम खुसी नै लाग्छ नि त है, खुसी लाग्छ, तपाईँलाई थरी थरीको घडीहरू तपाईँले बनाइरहनु भएको छ है, राणाकालदेखि लिएर वर्तमान अवस्थाको डिजिटल युगसम्मका घडीहरू तपाईँले बनाउनुहुन्छ, र यतिखेर डिजिटल युगसम्म आइसकेको छ, राणाकालका यी घडीहरूले पनि भनिरहेको छ रमेश बाबाको, रमेश कुमार श्रेष्ठ यानि घडी बाबाको साइन कति लामो छ भन्ने कुरा चाहिँ, अब राणाकालको घडीदेखि अहिलेसम्म घडी बनाउँदाखेरि कतिको समस्या कतिको फरक के आएको छ? समस्या भनेको चाहिँ तपाईँको चाहिँ त्यो आफ्नो दिमाग र हातको कुरा हो, समस्या भनेको अब समाधान भइहाल्छ आफ्नै हातको, मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेपछि भइहाल्छ हरेक कुराहरू, टेक्नोलोजीसँग पनि तपाईँ अब आबद्ध भइरहनु भएको छ, पुराना प्रविधि र नयाँ प्रविधिसँग तपाईँ अगाडि बढ्दै जानुभएको छ, यसकारण तपाईँ हाउस वायरिङदेखि लिएर तपाईँको चाहिँ सानो सानो मसिनो चाहिँ इलेक्ट्रोनिक कामहरूमा सबै गर्नुहुन्छ, सबै आउँछ, त्यसकारण त रमेश कुमार श्रेष्ठ घडी बाबा भन्नुभएको छ। हजुर, तपाईँ हुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा, हजुर उहाँ हुनुहुन्छ घडी बाबा रमेश कुमार श्रेष्ठ। तपाईँहरू यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 20 यो भीमसेन स्थानमा आउनुभयो अनि घडी बाबा हजुर रमेश कुमारजीको यो पसलमा चाहिँ अवश्य भिजिट गर्नुहोला, सबैको प्रिय व्यक्तित्व हुनुहुन्छ घडी बाबा रमेश कुमार श्रेष्ठ।